फाउन्टेन पार्क भनेर मेरो दाइ गाडी नचलाएको कति दिन भयो वेलकम गाइज होइन मेरो च्यानलमा ब्याक. सो म चाहिँ अब यसो सामानहरू किन्नु गएको भरे खानेकुराको लागि. सो भरे त खानु त चाहियो, राति त खानु चाहियो होइन. सो यसो पार्कमा हिँड्दैछु. मेरो चाहिँ घरदेखि नजिकै छ यो पार्क. हामी चाहिँ वेस्टर्न पार्क भन्छौँ. यहाँ चाहिँ पानी आउँथ्यो क्या है, तर अहिले पानी सुकिरहेछ अनि त्यही भएर. यो चाहिँ मेमोरियल स्ट्याचु हो. चट्ट पुग्न लागेको छ. धेरै टाढो छैन, अब 2 मिनटको बाटो हो. अनि त्यस पछाडि यसो खानेकुरा किन्यो अरे घरतिर लाग्छु. अब यो गल्ली छिरियो होइन, अब यो गल्ली पछाडि चाहिँ ब्याङ्क आउँछ. अनि त्यस पछाडि अब यसो हामीहरूको यो पसल आउँछ, लिटल एजिया भन्ने पसल हो. हामीहरूको त्यहाँ जान आँटेको, म चाहिँ त्यहीँ जहाँ लैजान्छु त्यहाँ ठिक लाग्छ र सजिलो हुन्छ र. हामी आइपुग्नु लागेको छौँ होइन, यहीँ हो. 2 मिनट भन्दा भन्दै 1 मिनट भन्दा भन्दै आइपुग्यो. चट्ट त्यो ब्रिटिस आर्ट फाउन्डेसन देखिरहेको छ नि त्यसकै साइडमा. छिर्यो आधा केजी सुँगुर दिनु न. सेतै दिनु हो. चाउमिन खानुहुन्छ होइन, यहाँ आएपछि मैले थाहा हुन्छ कि के लिनु भनेर है. सो सामान किनिसकेको छ होइन, अनि चट्टा लगाएर आफू चाहिँ घरतिर लाग्ने हो अब होइन. अनि त्यस पछाडि खानासाना पकायो अरे साथीसँग, साथीलाई भेट्नु जानुपर्नेछ. सो हिँडिरहेको छौँ अब हल्का. त्यो दाइले दाइ मैले ब्लग हाने भनेको अब नहाने, ऊ मेरो कपडा चाहिँ नहाल भनेर भन्नुभयो. अनि पछि बरु यसो मैले नै भनेको महावीर राम्रोसँग हाल्दै भन्दै थियो दाइले. अनि मैले चाहिँ भनेको दाइ पहिले त यस्तै भयो, पछि चाहिँ बरु फ्री भएको बेलामा आएर मजाले हाल्छु नि भने भनेर. छ जस्तै छ तर डेन्टल नर्सिङ डेन्टल उता गर्छ. सो अब चाहिँ घर आइपुग्न आँटो होइन. यहाँ चाहिँ अब प्राइमेरी स्कुल छ क्या, यहाँ चाहिँ जुनियर प्राइमेरी स्कुल. अनि उता चाहिँ शिव मन्दिर छ है, हाम्रोमा पनि शिव मन्दिर छ, युकेमा पनि, त्यो पनि अल्डरसटमा. शिव मन्दिर भन्दा पनि शिव कल्चर एन्ड कम्युनिटी सेन्टर चाहिँ. ओ बाइक राइडिङ जानुपर्ने छ. यो उता राउन्ड भएको छ, राउन्ड चाहिँ गर्दाखेरि 1 मिनट हो मेरो घर चाहिँ. लगाइस मेरो घर पनि आइपुग्यो होइन. अब म चाहिँ घर गएर खानासाना पाउँछु होइन भरे रातिको लागि. अनि खानुपर्छ किनकि बाटो राइड चाहिँ गएर आएर यस्तो थाकेको हुन्छ, केही पकाउनै मन लाग्दैन. खाएर डङ्गा सुत्नु मन लाग्छ है, कहिले काहीँ त्यत्तिकै खाली पेट सुत्नुपर्छ. भोलि बिहानै उठ्दाखेरि भोक लाग्छ है, त्यही भएर अब खाना पकाउने हो. सामान लिएको छु चट्टा लगाएर अनि खाना खाएर सुत्ने. ओके गाइस थ्याङ्क यू फर वाचिङ. हेर्दै गर्नु होला, नयाँ नयाँ भिडियोहरू आउँछ. अब डेली भ्लगिङ त गर्नु सकिँदैन,
हप्तामा एक दुईचोटि है. थ्याङ्क यू सो मच. प्लिज लाइक सब्सक्राइब एन्ड कमेन्ट्स मेरो भिडियोमा. सो यस्तो भिडियोहरू अझै राम्रो राम्रो भिडियोहरू लाइक ट्राभल गरेकोहरूलाई हाल्न सकौँ है, किनकि मेरो मेन फोकस चाहिँ ट्राभलिङ र एमटिभी बाइक हो है. त्यही भएर एमटिभी बाइकको त भिडियो हालेको छैन भन्छ होला, अब बिस्तारै हाल्ने हो किनकि एकचोटि अब हामीहरू म चाहिँ हाम्रो चाहिँ फ्री स्टाइल राइडर हो. त्यही भएर राम्रो ठाउँहरू पाएको छैन फ्री स्टाइल गर्नको लागि. हिजो भर्खर नयाँ बाइक पार गएको थियौँ, त्यसमा चाहिँ दामी भेटाइरहेको थियो. त्यसमा अब नेक्स्ट विक जाँदाखेरिको चाहिँ ओभियसली हाल्नेछु.